कामनाबाट इच्छा, आकांक्षा, लालसा, तृष्णा, अभिलाषा, लोभ, आकर्षण, प्रार्थना, याचना, आशिका आदि शब्दहरूले परिभाषित गर्न सकिन्छ। कामना गर्नु मानिसको नैसर्गिक स्वभाव हो। बिना कामना कोही पनि बाँच्न सक्दैन। जीवन छौन्जेल अनेक प्रकारका आशा, अभिलाषा र मनोकांक्षाहरू जन्मिन्छन्। तिनीहरूको पूर्ति खातिर मानिस यत्न गर्दछन्, परिश्रम गर्दछन् र तिनीहरूको पूर्ति आपूर्तिबाट सुख दुःखको अनुभव गर्दछन्। यसैले जीवनले गति पाइरहेको हुन्छ। कामना शून्य शक्ति मृत प्राय हुन्छ। जसको केही गर्ने इच्छा नै छैन, आकांक्षा नै छैन, उसले के कुरामा जागर चलाओस्। केही पाउन इच्छा भएन केही गर्छ, त्यसरी त उसले जीवनमा केही उपलब्धि हासिल गर्दैन। ऊ निष्क्रिय बन्दछ। उसले न कसैको लागि केही गर्छ, न आफ्नो लागि केही गर्छ। ऊ आफ्नो लागि त केही गर्दैन भने समाजले र राष्ट्रले उसबाट के को आशा गर्ने। त्यसैले व्यक्तिमा धेरथोर जस्तो तस्तो कामना हुन्छ। कामना नै जसले उसलाई केही गर्न घचघचाइरहन्छ, अनि मात्र ऊ जीवन्त हुन्छ। तर कामना चाहिन्छ भनेर कामनाको पोको बाँच्नु, अनावश्यक इच्छाको भारी बोक्नु, लालसा जगाउनु, अभिलाषा पाल्नु, तृष्णा बढाउनु र धेरै महत्त्वाकांक्षी बन्नु अनि आकांक्षाले आफूलाई तुसित पार्न बुद्धिमानी होइन। यी सबै दुःखहरूकै कारण हुन्। यदि दुःख मन पर्दैन भने यिनीहरूलाई जति सकिन्छ चाँडो वा जति सकिन्छ त्यति निमित्यान्न पार्नुपर्छ वा घटाउनुपर्छ। यिनीहरूलाई घटाउनु नै दुःखलाई घटाउनु हो। भगवान बुद्धले दुःखको स्रोत नै तृष्णा वा कामना हो भनेका छन्। कारण भएपछि प्रभाव पैदा भइहाल्छ। यहाँ कारण भनेको तृष्णा हो र प्रभाव भनेको दुःख हो। कामनालाई मोटामोटी रूपमा 3 थरीमा विभक्त गरेर हेर्न सक्दछौँ। ती हुन् स्वार्थ कामना, परार्थ कामना र स्वार्थ एवं परार्थ मिश्रित कामना। यिनीहरूमा स्वार्थ कामनाले मात्र काम गरेमा र परार्थलाई नकारेमा त्यो कामना पूर्तिले दुःखको कारण बनी कालान्तरमा हामीलाई दुःखभागी बनाउँछ। हुनसक्छ केही क्षणको लागि सुखभाव देहोस्। परार्थ कामना ठिक छ, तर यसबाट आफूलाई अहित भई दुःख सम्वर्धनको कारण बन्दछ भने त्यो पनि ठिक छैन। किनभने आफ्नो कुभलो आफैले निम्त्याउनु पनि धर्मसम्मत हुँदैन। त्यसैले यसै सम्बन्धमा कतै कतै मानिस स्वार्थी बन्नुपर्छ पनि भनेका छन्। आफ्नो पनि वरत्र र परत्र छ, त्यसलाई पनि ख्याल गर्नुपर्छ र सपार्नुपर्छ भनेर त्यसो भनिएको हो। आफ्नो पनि अर्काको पनि हित सुखको लागि कामना गर्नु र तदनुरूप कर्म गर्नुपर्छ। यही नै पुण्यको घोतक हो र कल्याणको प्रशस्त मार्ग हो। कामनाको अगाडि केही विशेषण थप्दा सर्वजन हिताय भन्ने अर्थ पनि बुझाउँछ। यस्तो कामना मङ्गलकारी हुन्छ, जस्तै मङ्गल कामना, मैत्री कामना, कल्याण कामना, शुभ कामना, दीर्घायु कामना, स्वस्ति कामना इत्यादि। कामना नै गर्नु परे यस्तै कामना गर्नु उचित हुन्छ। प्राणी मात्रको हितार्थ कामना र कर्म गर्नुपर्छ, जसमा आफ्नो पनि अर्काको पनि कल्याण समाहित हुन्छ। त्यस्तो कामना इहलोकमा मात्र होइन, परलोकमा पनि हामीलाई हित सुखको कारण तत्त्व बन्दछ। यस्तो कामनाबारे यहाँ केही चर्चा गर्न लागि छ। त्रिरत्न वन्दनामा बुद्धलाई पूजा गर्दा हामीले क्षमा वाक्य उच्चारण गर्न लगाइएको हुन्छ। जस्तै कायेन वाचा चित्तेन प्रमादेन मया कतं अच्चयं खममे भन्ते भुरी पन्यो तथा गतो। अर्थात् प्रमादवश यदि मैले शरीर, वचन र कायिक कर्मद्वारा कुनै अपराध गर्न भ्याएको रहेछु भने महाप्रज्ञावान तथागतले मेरो अपराधलाई क्षमा गरिदेऊन्। यसरी क्षमा प्रार्थना गरिसकेपछि बुद्ध पूजामा यसरी आशिका वा कामना व्यक्त गरिन्छ। इमाया बुद्ध पूजाय कताय शुद्ध चेतसा चिरङ तिष्ठतु सदमो लोको होतु सुखी सदा। अर्थात् शुद्ध चित्तले मैले गरेको यस बुद्ध पूजाको प्रभावले लोकमा सधर्म चिरस्थायी होस् र लोकजनहरू पनि सुखी रहन्। यस कामनामा व्यक्तिगत लाभ र लोभको कुनै गुन्जायस छैन। कायिक र वाचिक शुद्धिको साथै चित्त शुद्धिको विषय यसमा छ। यसै प्रसङ्गमा अर्को कामना गराएलाई पनि निहालौँ। इमाया बुद्ध पूजाय यङ पुण्यङ पशुतं मया सम्बन्तं अनुमोदित्वा सब्बेपि तुठ्ठमानसा। अर्थात् यस बुद्ध पूजा गराइबाट मलाई जुन पुण्य प्राप्त हुन्छ त्यस पुण्यलाई सबैले स्वीकार गरून्, सबैलाई पुण्य भाग मिलोस्, सबै सन्तुष्ट र सुखी रहन्। यस कामनामा पनि त्यस्तै
निर्लिप्त भाव व्यक्त भएको छ। आफूलाई प्राप्त पुण्य आफू मात्र सीमित नराखी लोक कल्याणको लागि समर्पण गरिएको छ। फेरि अर्कोमा भनिएको छ, पुरेत्व दानशीलादि सब्बापि दशपारमी पत्वा इथिचितं बोधि फुस्सन्तु अमतं पदं। अर्थात् दानशील आदि 10वटा पारमिताहरू पूर्ण गरी ती पूर्ण पारमिताको प्रभावले ममा बोधि ज्ञान जागोस्, जसद्वारा मैले अमृत पद निर्माणको साक्षात्कार गर्न सकूँ। यस कामनामा पनि चित्तमा कुनै लोभ र द्वेष ल्याइएको छैन, बरु आफूले सम्पन्न गर्नुपर्ने पारमिता धर्मको परिपूर्ति गर्ने र दुःख मुक्ति निर्माणको साक्षात्कार गर्ने शुभकामना व्यक्त भएको छ, जुन तृष्णाजन्य छैन। यदि कामना नै गर्नु छ भने यस्तै कामना गर्नुपर्छ। धन सम्पत्ति, मान मर्यादा, युक्ति शक्तिको कामना स्वमुखी हुन्छ, आत्मकेन्द्रित हुन्छ, लोक कल्याणको लागि हुँदैन। यस्तो कामना परत्रको लागि सामल बन्दैन। कामना गरोस् बहुजन हिताय, बहुजन सुखायको निमित्त र आफ्नो चरित्र सुधारको निमित्त वा अरूको अहित नहुने गरी आफ्नो वरत्र र परत्रको सपार्नको निमित्त। यसै क्रममा अर्को एउटा कामना गराएलाई पनि मनन गरौँ। इमाया पुण्य कम्मेन मामे बाल समागमो सतं समागमो होतु याव निब्बान पत्तिया। अर्थात् मैले गरेको यस पुण्यको प्रभावले मलाई बाल मूर्ख जनहरूको सङ्गत गर्न नपरोस्, निर्माण प्राप्त नहुन्जेलसम्म सदा ज्ञानी सन्तहरूकै सङ्गत मिलिरहोस्। यसमा ठुलो गुण लुकेको हामी भेट्टाउँछौँ। आफ्नो लागि कामना गर्नु परे यस्तै कामना गर्नुपर्छ। मानिस बन्ने र बिग्रने सङ्गत र परिवेशले हो। मूर्खको सङ्गतले कुनै पनि हालतमा राम्रो गर्दैन। मूर्ख त्यसलाई भन्दछन् जसले हामीलाई कहिले राम्रो कुरा सिकाउँदैन, राम्रो ठाउँमा लैजाँदैन, राम्रो सल्लाह दिँदैन। हामीलाई उसको इच्छापूर्तिमा औजारको रूपमा प्रयोग गर्छन्, हामीलाई पतनको खाल्डोमा जाग्छन्, हाम्रो आडमा ऊ मौन मौज गर्दछन्। त्यसैले मूर्खहरूको सङ्गत वर्जनीय छ। त्यसैले यस कामनामा पनि मूर्खहरूको सङ्गत कदाचित नहोस् भन्ने कामना व्यक्त भएको छ। अर्को कामना ज्ञानीजनको सङ्गत मिलोस् भन्ने छ। ज्ञानी वा सन्त त्यसलाई भन्दछन् जसले चरित्र निर्माणको कुरा सिकाउँछन्। यस लोक र परलोकमा समेत सपार्ने मार्गमा अग्रसर गराउँछन्, राम्रो शिक्षा दीक्षा दिन्छ, असल संस्कार दिन्छ र जीवनलाई सही रूपमा जिउन के गर्नुपर्छ, के गर्नु हुँदैन भनेर उपदेश दिन्छ। यही एउटा जीवनको लागि मात्र होइन, जबसम्म जन्मिरहनुपर्छ वा जबसम्म जन्म मरणले मुक्त निर्माण पद प्राप्त हुँदैन त्यस बेलासम्मको लागि यो कामना गरिएको छ। यस्तै प्रकारको कामना निम्नानुसार पनि व्यक्त गरिएको छ। इदम्मे पुण्यं आसवक्षया वहं होतु, इदम्मे पुण्यं निब्बानस्य पच्चयो होतु, इदम्मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। अर्थात् मैले सम्पादन गरेको यस पुण्यको प्रभावले ममा भएका आश्रवहरू, चित्तका मलहरू क्षय होस्। अर्कोमा मैले गरेको यस पुण्य निर्माण साक्षात्कार गर्न हेतु कारण बनोस्। फेरि अर्कोमा मैले गरेको यस पुण्यको प्रभावले सबै स्वत्व प्राणीहरू सुखी रहन्। कामना नै गर्नु छ भने सबैको हितार्थ कामना गर्नुपर्छ। यस्तो कामनाले शुद्ध र मैत्रीपूर्ण भई चित्तलाई कोमल बनाउँछ। यसमा सबैको हित समाहित छ। आफ्नो मात्र कल्याण खोजिएको छैन। आफ्नो लागि नै भए पनि चित्तमा वास गरिरहेका राग, द्वेष, मोह, मद, मात्सर्य इत्यादि दुश्मनहरूबाट टाढा भई अजर अमर गुणले युक्त निर्माण साक्षात्कार गर्ने कामना गरिएको छ, जुन सबैले सधैँ प्रयत्नशील भई सम्पादन गर्नुपर्ने विषय हो। यस कुरालाई अझ थपेर भन्ने हो भने सबैको कल्याणार्थ कामना गर्नु वा प्रार्थना गर्नु पुण्यकारी हो। जब मलाई यस्तो होस्, उस्तो होस्, यस्तो नहोस्, उस्तो नहोस् भनेर आफूलाई केन्द्रित पारी मानिसले कामना गर्दछ र त्यही अनुरूप कार्य गर्दछ, अनि त्यो कामना बिटुलो हुन्छ। त्यसको परिणाम सुरुमा इष्ट झै देखिए पनि भविष्यमा अनिष्ट नै हुन्छ। त्यसले दुःखलाई नै निम्त्याउँछ र शान्तिलाई टाढा भगाउँछ। यसबाट आफ्नै मन मैलो हुन्छ अनि विकारले शिर उठाउने मौका पाउँछ। स्वकेन्द्रित कामना विकार हो। विकारको परिणाम दुःख नै हुन्छ। विकार रहित कामना सुखप्रदायक बन्दछ, किनभने यो कल्याणमा सहायक हुन्छ। जब यो मेरो कार्यबाट
आर्जित पुण्यको प्रभावले मेरो आफ्नो मनको विकार हटोस्, निर्वाणको कारण बनोस् र सबै प्राणीहरू सुखी रहन् भन्ने कामना गर्दछ, त्यसमा स्वार्थ परार्थ दुवैको कल्याण लुकिएको हुन्छ। उसले सबैको भलो चिताएको हुन्छ, कल्याण सोचेको हुन्छ। गर्नु पर्ने यस्तो कामना गर्नु मानवोचित हो, मङ्गलकारी हो र शान्ति प्रदायक हो। कामना गराइ सम्बन्धमा परित्राण सूत्रहरूबाट पनि केही सूत्रांश उद्धरण गरिएको छ, यिनीहरूलाई पनि दृष्टिपात गरौँ। पुबान सूत्रमा यस्तो कामना गरिएको छ: दुःख पत्ता च निदुःख, भय पत्ता च निभय, शोक पत्ता च निशोक, हुन्तु सब्बेपि प्राणिनो। अर्थात् सम्पूर्ण प्राणीहरू जो दुखी छन् निदुखी रहन्, जो भयभीत छन् निर्भय रहन्, जो शोक सन्तप्त छन् निशोक रहन्। यहाँ पनि सम्पूर्ण लोकजनहरूलाई समेटेर मैत्री कामना गरिएको छ। आफू मात्र दुःखमुक्त भयमुक्त र शोकमुक्त भएर पुग्दैन, आफू जस्तै सकल प्राणीहरू जीवहरू पनि दुःखमुक्त भयमुक्त र शोकमुक्त हुनुपर्छ। सम्पूर्ण प्राणीभित्र आफू पनि पर्दछ नै। त्यस्तै मेत्तानुसतिको एक उदाहरण पनि प्रस्तुत छ। सुखी भवेयं निदुःखो अहं नित्यं अहं वियं, हिता च मे सुखी हुन्तु मज्जता च व वेदिनो। अर्थात् म र म जस्तै सकल प्राणीहरू सदाकाल सुखी रहन्, दुखी नरहुन्, मलाई हित गर्नेहरू मध्यस्थ बन्नेहरू र त्यस्तै वैरीजनहरू पनि सुखी रहन्। यसमा पनि हामी पाउँछौँ कि मनमा मैत्रीको गर्दा को मित्र को शत्रु सबै मैत्रीको दायराभित्र समेटिन्छन्। कसैलाई काखा कसैलाई पाखा भन्ने र गर्ने भावना मैत्रीमा रहँदैन। आफूलाई सुख चाहिए जस्तै सबैलाई सुखकै इच्छा हुन्छ, दुःख कसैलाई मन पर्दैन। यहाँ यसै कुरालाई दृष्टिगत गरी कामना गरिएको छ। अर्को एउटा उदाहरण मेत्त सुत्तङ अर्थात् मैत्री सूत्रबाट लिएको छ। नच खुद्द माचरे किञ्ची एन विन्यु परे उपवदेयुङ, सुखी न वा खेमी न होतु सब्बे सत्ता भवन्तु सुखितता। अर्थात् मैत्री कामना गर्नेले त्यस्तो कुनै कार्य गर्नु हुँदैन जुन कार्य गर्नाले अरूले निन्दा गरोस्। उसले सदैव कामना गरेको हुन्छ सबै प्राणीहरू सुखी रहन्, सबैको कल्याण होस् र सबै सुरक्षित रहन्। यो सूत्रांशमा निसङ्ग भावले सबैको हित चिताइएको छ। सबैलाई सुख भएमा नै मैत्री कामना गर्नलाई सुखानुभूति हुन्छ। आफू मात्र सुखी भई अरू दुखी भएमा उसले आफूलाई कहिल्यै सुखी देख्न सक्दैन। उसको सुखमा अनेक प्रकारको ग्रहण लाग्दछ। आफ्ना वरिपरिका सबै सुखी भए मात्र आफूले सुखानुभव गर्न सक्दछन्। नभए भात खाए पनि माटो खाए बराबर हुन्छ भने सुखको रसास्वादन नै कहाँ हुन्छ र? अरूबाट लिने मात्रै र आफूले केही नदिने प्रवृत्तिले अन्ततोगत्वा हाम्रै सुख शान्तिमा खलल पार्छ। बरु केही दिउँ बदलामा केही अपेक्षा नराखौँ भन्ने कामना र कर्मले आत्मसन्तोष सुखानन्द र पुण्य प्रदान गर्दछ। जस्तै उदाहरणको लागि भनौँ, कसैले हाम्रो वस्तु खोसेर लिएमा त्यसले दुःख दिन्छ, तर उसले खोसेर लिन अगावै त्यो वस्तु उसलाई स्वेच्छाले दिएमा त्यसले हामीलाई सुखानुभूति दिन्छ, किनकि त्यहाँ त्याग हुन्छ। कामना सुखको गर्दछौँ तर कर्म चाहिँ दुःखको भएमा कर्म अनुसारकै फल आउँछ, कामना अनुसार होइन। कामना गर्नुपर्छ भनेर कामनाको भारी बोकेर लखरिनु ठिक हुँदैन। ती कामनाहरूको पूर्ति खातिर मानिसले चोरी गर्ने, व्यभिचार गर्ने, अनाचार गर्ने, झुट बोल्ने जस्ता विकृतिहरूको बाटो अपनाउँछ र अपनाउनु पर्ने हुन्छ। धेरै कामनाहरू बोकेर कामनाको पछाडि दौडनु हुँदैन। कामना हाम्रो पछि पछि आउनुपर्छ, त्यो पनि पल्टनका साथ होइन, सीमित मात्रामा। यसैलाई अल्पेच्छुक बन्नु भनिन्छ। असल जीवन जिउन आवश्यक कुरोको मात्र कामना गर्नुपर्छ। सीमित कामनाले पनि जीवन चल्न सक्छ, सदाचारको जीवन जिउन सकिन्छ। सुखको कारण यसैमा निहित छ। हामीले गर्ने कामना स्वस्थ, कल्याणकारी, स्वार्थरहित, परार्थ सहित हुनुपर्छ र स्वार्थको लागि भए पनि अन्यलाई अहित नहुने, अल्प, लोभमुक्त, करुणायुक्त र मैत्रीले ओतप्रोत हुनुपर्छ। कामना गर्नु नितान्त व्यक्तिगत भएकोले व्यक्तिगत चरित्र, आचरण, सङ्गत र सामाजिक परिवेशले पनि प्रभाव पार्दछ।
त्यसैले हामीले आफ्नो चरित्र सपार्नुपर्छ र असल ज्ञानी सन्त र चरित्रवान व्यक्तिहरूको सङ्गत गर्नुपर्छ। स्वार्थान्ध भई गरिएको कामनाले मानिसलाई अन्धो, विवेक शून्य एवं अहङ्कारी पनि बनाउन सक्छ। हत्या हिंसासम्म पनि गराउन सक्छ। यसरी ऊ मानवबाट दानवमा परिणत पनि हुन सक्दछ। तर विडम्बना के हो भने त्यस्तो व्यक्तिले आफूले गरेको हत्या हिंसालाई पनि जायज नै ठान्दछ। अत कामना नै गर्नु परे स्वस्थ कामना गरौँ, सबैको हित सुख चाहौँ, हामीबाट कसैको जीवनमा आघात नपरोस्, सबै सुखी सन्तोषी र निरापद रहन्। भवतु सब मङ्गलम्।